हेलो एभ्रिबडी। आज चाहिँ हामीले पाइथनको कन्स्ट्रक्टर र सेल्फको बारेमा बुझ्ने। त्योभन्दा अगाडि चाहिँ हामीले हिजो यहाँ पाइथनको चाहिँ ओओपीको कन्सेप्टको बारेमा बुझेको थियौँ। हजुरलाई पाइथनको ओओपीको बारेमा थाहा छैन, यसको इनडेप्थ नलेज चाहिएको छ भने चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ एकदम क्लियर हुनुपर्छ। त्यसको लागि चाहिँ हजुरले प्लेलिस्ट एक्सेस गर्दा हुन्छ। प्लेलिस्ट चाहिँ मेरो युट्युब च्यानलमा छ, 60 डेज अफ पाइथन भनेर। यसमा चाहिँ एकदम पाइथनको बेसिकदेखि नै ओओपीसम्म सबै छ। यो चाहिँ हजुरले एक्सेस गर्नु होला है त। हिजो हामीले के पढेको थियौँ भने क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो, क्लासलाई कसरी बनाउने, अन्त कसरी डिक्लेयर गर्ने, त्यसपछि इन्स्टेन्स कसरी बनाउने, इन्स्टेन्सबाट भ्यालु पास गरेर भ्यालु कसरी डिस्प्ले गर्ने भन्ने कुरा चाहिँ बुझेको थियौँ। अब आज चाहिँ हामीले के बुझौँ भने कन्स्ट्रक्टर भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। जस्तो मैले एउटा यहाँ क्लास बनाएँ, क्लास चाहिँ कार्स भन्ने एउटा यसरी क्लास बनाएँ मैले। त्यसपछि अब यसलाई मैले डिफाइन गरेँ। अब कन्स्ट्रक्टर भनेको चाहिँ के हो भन्ने सुरुमा बुझौँ है त। डिफाइन गरेँ अनि यसरी इनिट भन्ने गरेँ। इनिट गरेँ। इनिट गर्ने बित्तिकै दुईवटा आयो यहाँ सेल्फ, त्यसपछि यो रिटर्न टाइप नन भनेछ यसले, मैले यसलाई हटाइदिएँ। त्यसपछि यसलाई मैले मानौँ प्रिन्ट गरिदिन्छु यसरी, प्रिन्ट हाई इनिट भनेर मैले यसरी गर्दैछु, एउटा मेसेज प्रिन्ट गराइदिन्छु। अब हामीले अस्ति सिकेको थियौँ नि, मानौँ अब कार्सको यो कार्स भन्ने क्लासको इन्स्टेन्स बनाउन के गर्थ्यो हामीले, C1 इज इक्वल टु कार्स भनेर यस्तो गरेको थियौँ। अब यसलाई रन गरेर हेरौँ त के हुन्छ। अन्त केही पनि आएन, हाम्रो केही पनि किन आएन, केही पनि किन आएन भने हामीले चाहिँ यसमा केही हालेको छैनौँ, इन्स्टेन्स मात्रै बनायो। अब हामीले यसमा यसरी प्यारामिटर दियौँ र यसलाई यसरी कल गऱ्यो भने हेर्न के आउँछ। हेर्दा के आयो, हाई इनिट भनेर आयो नि। यो भनेको मतलब के भयो त, भनेको मतलब के भयो भने यो पेरेन्थेसिस छ नि, पेरेन्थेसिसले चाहिँ यो क्लासको, हाम्रो कार्स भन्ने क्लासको चाहिँ एउटा कन्स्ट्रक्टरलाई कल गर्यो। कन्स्ट्रक्टर भनेको के हो, कन्स्ट्रक्टर भनेको चाहिँ के हो भने जुन क्लासलाई कल गर्ने बित्तिकै एउटा मेथड आफै रन हुने गर्छ, आफै कल हुने गर्छ, त्यसलाई चाहिँ कन्स्ट्रक्टर भनिन्छ। यो केसमा चाहिँ इनिट भन्ने एउटा कन्स्ट्रक्टर हाम्रो, इनिट भन्ने कन्स्ट्रक्टर आफै कल भयो नि त। हामीले यसलाई त कल गरेको छैनौँ, हामीले C1को, हामीले एउटा कार भन्ने क्लासको C1 भन्ने अब्जेक्ट मात्रै बनाउँछौँ। त्यो अब्जेक्ट बनाउने बित्तिकै यो फङ्सन कल भयो नि आफै। यो आफै कल भएको फङ्सनलाई चाहिँ हामीले के भनिन्छ, कन्स्ट्रक्टर भनिन्छ। अब कन्स्ट्रक्टरमा चाहिँ हामीले मेनली के युज गरिन्छ भने, मेनली चाहिँ यो क्लासमा जे भेरिएबल्सहरू युज हुन्छ नि, जस्तो हाम्रो कारमा चाहिँ के हुनसक्छ त, हाम्रो कारमा चाहिँ कारको के हुनसक्छ, कारको ब्रान्ड हुनसक्छ एउटा, अर्को कलर हुनसक्छ नि। हामीले मानौँ अब यो क्लासमा चाहिँ हामीले के चाहिएको छ भने एउटा कारको ब्रान्ड चाहिएछ, त्यसपछि हामीले कारको कलर चाहिएछ, यसरी चाहिएछ। अनि त्यो चाहिँ हामीले युजरबाट लिन पर्नेछ। त्यस्तो छ भने चाहिँ के गर्न सकिन्छ भने हामीले यो क्लासको कन्स्ट्रक्टर भनेको इनिट मेथडमा चाहिँ यो दुईवटा प्यारामिटर यसरी पास गर्न सकिन्छ। अनि यो दुईवटा प्यारामिटरमा भ्यालु चाहिँ पछि युजरले चाहिँ एउटा इन्स्टेन्स बनाउँदाखेरि, अब्जेक्ट बनाउँदाखेरि, यसरी बनाउँदाखेरि चाहिँ पास गर्न मिल्ने बनाउन सकिन्छ है त। अब त्यसलाई एउटा इक्जाम्पलमा हेरौँ त्यसो भने कसरी गर्न सकिन्छ भन्ने कुरा। सेल्फ, यो सेल्फको बारेमा चाहिँ हामी एकछिनमा बुझ्ने है त। सेल्फ पछि एउटा ब्रान्ड, त्यसपछि चाहिँ मानौँ कलर भन्ने यसरी छ। अब यो आयो यसरी। त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ यो त हाम्रो के भयो, प्यारामिटर मात्रै भयो नि त। अब हामीले यो क्लासमा यसलाई युज गर्न मिल्नको लागि चाहिँ के गर्नुपर्छ भने, यसलाई हटाइदिएँ मैले। सेल्फ भन्ने हाम्रो यो पहिलो प्यारामिटर सेल्फ भनेको के एकछिनमा बुझ्ने। सेल्फ डट ब्रान्ड इज इक्वल टु ब्रान्ड। यसको मतलब के हो, यसको मतलब चाहिँ के हो भने युजरले पहिलो आर्गुमेन्ट छ नि, यो ब्रान्ड भन्ने, यसलाई हटाइदिउँ है त। यसलाई सरी, यसलाई चाहिँ हजुरले अहिले नहेर्नु होला है, यसलाई हेरौँ है त। यो ब्रान्ड भन्ने प्यारामिटरमा जे आर्गुमेन्ट आउँछ नि, त्यसलाई चाहिँ एउटा ब्रान्ड भन्ने भेरिएबलमा राखिदिएको है। यो भनेको चाहिँ यसको मिनिङ चाहिँ सेल्फ डट ब्रान्ड इज इक्वल टु ब्रान्ड भनेको चाहिँ माथि युजरले दिने ब्रान्डमा आएको भ्यालुलाई चाहिँ ब्रान्ड भन्ने भेरिएबलमा राखिदिए भनेको। अब यसरी नै सेल्फ डट कलर इज इक्वल टु कलर, यसको मिनिङ पनि त्यही भयो। यसको मिनिङ पनि के भयो भने यसरी यहाँ कलर भन्ने प्यारामिटरमा आएको आर्गुमेन्टलाई चाहिँ कलर भन्ने भेरिएबलमा यसरी राखिदिए भनेको। अब हामीलाई अब यतिकै कल गरेर हेरौँ त के हुन्छ। एरर दिन्छ। किन एरर दियो भने यसले चाहिँ दुईवटा रिक्वायर्ड पोजिसनल आर्गुमेन्ट्स चाहिन्छ भनेछ।
हामीले अब यहाँ चाहिँ बल्ल यसरी चाहिँ आर्गुमेन्ट दिन मिल्छ। जस्तो यहाँ चाहिँ हामीले BMW यस्तो गरौँ, मानौँ कलर चाहिँ रेड छ यसरी, मानौँ यस्तो छ भने अब यसले बल्ल मान्छ। केही प्रिन्ट त हुँदैन तर मान्न चाहिँ मान्छ यसरी। अब यसलाई प्रिन्ट गराउन मन लाग्यो भने चाहिँ के गर्न मिल्यो भने प्रिन्ट गराइदिउँ ब्रान्ड भनेर यसरी, मानौँ मलाई ब्रान्ड चाहियो, यसरी प्रिन्ट गराइदियो भने चाहिँ अब चाहिँ यसरी आउँछ। यहाँ BMW भन्ने ब्रान्ड यसरी आउँछ है त। यसरी चाहिँ युज गर्न मिल्छ। अब यसलाई चाहिँ हामीले मानौँ अर्कै फङ्सनमा चाहिँ उ गर्न छ, अर्कै फङ्सनले प्रिन्ट गराउन छ भने चाहिँ के गर्न मिल्छ भने हामीले अस्ति के गरेको थियौँ, हामीले अस्ति चाहिँ के गरेको थियौँ भने यहाँ चाहिँ यसरी यहाँ चाहिँ हामीले के गरेको थियौँ भने यसरी भ्यालु पास गरेको थियौँ नि यसरी। अब चाहिँ यसरी गर्न पर्दैन है। यो चाहिँ अस्ति मैले किन सिकाएको भने होला बेसिक, एकदम बेसिक बुझाउनको लागि मात्र सिकाएको हो यो क्लास भनेको के हो भन्ने कुरा। अब चाहिँ हामीले राम्रोसँग कसरी युज गर्ने भन्ने कुरा सिक्छौँ है त। अब मानौँ यसको लागि चाहिँ एउटा फङ्सन छ, डिफाइन सो भन्ने फङ्सन छ। सो भन्ने फङ्सन छ, सो भन्ने फङ्सन एउटा सेल्फ भन्ने यसरी एउटा प्यारामिटर लिन्छ। अब हामीले के गर्न पर्यो भने प्रिन्ट गर्न पर्यो। के प्रिन्ट गर्ने भने ब्रान्ड इज भनेर यस्तो गरौँ। त्यसपछि यहाँ चाहिँ के दिउँ भने यो क्लास सेल्फ डट हामीलाई के चाहिएको ब्रान्ड चाहिएको, ब्रान्डलाई यसरी प्रिन्ट गरा भन्यो। अर्कोमा जाऊँ प्रिन्ट कलर इज गरौँ। त्यसपछि यसको के सेल्फ डट कलर यसरी हामीले यसरी कल गर्यौँ। र अब C1 भन्ने अब्जेक्टको चाहिँ हामीलाई सो भन्ने मेथड चाहियो। सो भन्ने मेथड चाहिँ नि यत्तिकै यसरी कल गरिदिउँ। यो सेल्फको बारेमा अब हामीले बुझ्ने है, एकछिनमा बुझ्ने है, अहिले यतिकै हेर्नु। अब यसलाई यसरी रन गऱ्यौँ भने के हुन्छ, यहाँ त ब्रान्ड इज BMW कलर इज रेड यसरी आयो नि। यो यसरी कसरी आयो भने हामीले कन्स्ट्रक्टरमा चाहिँ यसरी हामीले प्यारामिटर पास गरेछौँ, यसरी पास गरेछौँ है त। अब चाहिँ हामीले के बुझौँ भने यो सेल्फ भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। सेल्फ भनेको चाहिँ एउटा पोइन्टर हो। पोइन्टर भनेको कस्तो भने यसले चाहिँ हाम्रो यो क्लास छ नि कार्ड्स भन्ने, यो कार्ड्स भन्ने क्लासको चाहिँ इन्स्टेन्सहरूलाई चाहिँ पोइन्ट गर्छ। इन्स्टेन्स भनेको अब्जेक्ट्सहरू यसरी, जस्तो यो कार्ड्स भन्ने यसको एउटा छ, हाम्रो C1 भन्ने इन्स्टेन्स छ नि। C1 भन्ने इन्स्टेन्समा चाहिँ यो BMW र रेड भन्ने हाम्रो दुइटा आर्गुमेन्ट छ नि, यो चाहिँ C1 को हो भन्ने कुरा चाहिँ हाम्रो सेल्फले डिनोट गर्छ के। अब मैले यहाँदेखि सेल्फलाई यसरी हटाइदियो नि, हेर्न के हुन्छ। यसरी हटाइदियो भने यसले इरर दिन्छ। के इरर दियो, यसले के इरर दियो भने यो सो भन्ने फङ्सनले चाहिँ एउटा पनि आर्गुमेन्ट लिँदैन, तर एउटा आर्गुमेन्ट चाहिँ दिएछ भनेछ। हामीले यहाँ एउटा आर्गुमेन्ट पनि देखेनौँ, तर केही देखेनौँ नि। तर के भन्छ भने हामीले के गरेछौँ, C1 भन्ने एउटा अब्जेक्टबाट चाहिँ यसरी कल गरेछौँ। अब यो सेल्फले चाहिँ के गरिदिन्छ भने यो सेल्फले चाहिँ सोमा चाहिँ यस्तो गरिदिन्छ कि यसले भित्र चाहिँ के गर्छ भने यस्तो गरेर सोमा चाहिँ C1 भन्ने यसरी पठाइदिन्छ कि, यसरी पठाइदिन्छ। अब यसरी पठाइदिएपछि त यहाँ एउटा आउने भयो नि त आर्गुमेन्ट, त्यही भएर चाहिँ एरर दिएको हो। सेल्फले के गर्ने भयो, सेल्फ त्यस्तो ठुलो काम के होइन। सेल्फले चाहिँ आफ्नो क्लासको इन्स्टेन्स हुन्छ नि एउटा, त्यसलाई चाहिँ पठाइदिने काम गर्छ। जस्तो मैले यहाँ सरी यहाँ स्पेलिङ मिस्टेक भएछ, SEL सेल्फ। अब मानौँ मैले यहाँ चाहिँ C2 भन्ने एउटा यस्तो इन्स्टेन्स बनाएँ, कार्सको C2 बनाएँ। अब यो यसमा चाहिँ A भन्ने एउटा भ्याल्यु छ, त्यसपछि अर्को चाहिँ येलो भन्ने छ यसरी, येलो भन्ने यसरी छ। अब सेल्फको मेन काम देखिन्छ यहाँ, हेर्नु है त। अब मेन काम चाहिँ के हो भने यो भ्याल्यु कहाँ देखाउने, यो भ्याल्यु कहाँ देखाउने भन्ने कुरा चाहिँ सेल्फले डिसाइड गर्छ क्या। जस्तो हाम्रो C1 भन्ने इन्स्टेन्समा छ नि त यो भ्याल्यु, भनेपछि के हुने भयो भने C1 डट जहाँ छ त्यसमा चाहिँ यो भ्याल्यु देखाउने, अनि C2 डट सो भयो नि, C2 डट सो यसरी। अब C2 भन्ने हामीले इन्स्टेन्स जतातिर छ त्यसमा चाहिँ यो भ्याल्यु देखाउने भन्ने, यो चाहिँ यो सेल्फले काम गर्छ। अब यसलाई यसरी रन गरेर हेऱ्यो भने यहाँ त यसरी आयो नि, दुइटा भ्याल्यु आयो नि। यो ठ्याक्क भ्याल्यु गर्ने चाहिँ ठ्याक्क यो भ्याल्यु कहाँको हो भन्ने कुरा चाहिँ डिसाइड गर्ने चाहिँ हाम्रो सेल्फले गर्छ। भने सेल्फले के गर्ने भयो, सेल्फले चाहिँ हाम्रो क्लासको इन्स्टेन्सलाई चाहिँ पोइन्ट गरेर अनि त्यसमा चाहिँ भ्याल्यु पठाइदिन्छ। हामीले सेल्फ भन्ने यसरी लिन्छ है त। अब मानौँ हजुरलाई चाहिँ यो ब्रान्ड मानौँ BMW को कलर चाहिँ चेन्ज गर्न मन लाग्यो, येल्लोदेखि चाहिँ मानौँ ग्रिन बनाउन मन लाग्यो भने के गर्न मिल्छ त भने
C1 भन्ने अब्जेक्टको हाम्रो कलर चाहिँ चेन्ज गरिदिन पर्यो रे। कलर चाहिँ के राखिदिन पर्यो भने कलर चाहिँ मानौँ ग्रिन राखिदिन पर्यो। अब यसरी गर्दा नि हेर्नु के हुन्छ। यहाँ त ग्रिन भनेर आयो नि, बिएमडब्ल्यूको ग्रिन भनेपछि के भयो, तर यहाँ त येलो नै छ, यहाँ त येलो नै छ, चेन्ज भएको छैन। भनेपछि के गर्यो, सेल्फले चाहिँ अब्जेक्टमा मात्रै चेन्ज गरिदियो। यसरी C1 डट यो C1 भन्ने अब्जेक्टमा मात्रै कलर चाहिँ चेन्ज गर भनेर यस्तो गरेछ नि। यो चाहिँ केले गर्यो भने सेल्फले गर्यो। सेल्फले इन्स्टेन्स पठाउँछ, इन्स्टेन्स पठायो, के को इन्स्टेन्स पठायो यसमा, C1 भन्ने इन्स्टेन्स पठायो। C1 मा हामीले कलर चेन्ज गर्दैछौँ, त्यही भएर चाहिँ यो कलरमा चाहिँ यसले यसरी ग्रिन देखायो। भने सेल्फ चाहिँ इम्पोर्टेन्ट छ, अलिक कन्फ्युजिङ पनि छ, तर हजुरले युज गर्दै गर्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है त। अब चाहिँ हामीले भ्याल्युहरू कसरी मोडिफाई गर्ने, कसरी अपडेट गर्ने भन्ने कुरा पनि सिक्यौँ। जस्तो यहाँ मैले रेड थियो भ्याल्यु राख्दै थिएँ, ग्रिन कसरी बनायो भने कसरी बनायो भने हाम्रो इन्स्टेन्स छ नि, क्लासको इन्स्टेन्स डट अनि त्यो एट्रिब्युटको नाम, एट्रिब्युट के छ हाम्रो कलर छ, कलर इज इक्वल टु ग्रिन। अब जस्तो मलाई यहाँ मलाई बिएमडब्ल्यू पनि चेन्ज गर्न मन लाग्यो भने C1 डट ब्रान्ड भन्ने उसको एट्रिब्युटको चाहिँ नाम चेन्ज गरेर चाहिँ बी भनेर यसरी देखा भनेर अब मलाई यसलाई रन गऱ्यो भने यहाँ त बी भन्ने ब्रान्डको कलर चाहिँ ग्रिन छ अरे यसरी। अब हाम्रो C2 पनि यस्तै गर्न मिल्छ है। C2 मा पनि C2 डट कलर चाहिँ अब यसको कलर चाहिँ मानौँ मलाई रेड छ यसरी। अब कलर यसरी रेड गरेर रन गरिदियो भने यसको कलर रेड यसरी आयो। यहाँ माथि येलो थियो, यहाँ तल यसरी रेड आयो नि। अब यस्तो गर्नको लागि चाहिँ हामीले भ्यालु मोडिफाई गर्नको लागि चाहिँ सिधै क्लासको इन्स्टेन्सबाट नै एट्रिब्युटलाई कल गर्न मिल्छ है त। यसरी हामीले यहाँ सेल्फहरू युज गरेछौँ नि, यो सेल्फ नै हुनुपर्छ भन्ने हुँदैन है। जस्तो हजुरले यहाँ चाहिँ एसए यस्तो गरेर पनि हुन्छ। एसए गर्नुभयो भने चाहिँ के गर्ने भने अब यहाँ एसए भनेर यसरी गर्ने, एसए भनेर हजुरले जे लेख्नु भयो नि सुरुमा सेल्फ नै लेख्नुपर्छ भन्ने छैन, तर सेल्फ सबैले युज गर्छन्। किन सेल्फ गर्छन् भने यसको ठ्याक्क इन्स्टेन्सले त्यसैमा पोइन्ट गर्छ नि त, यसको हो भन्ने कुरा बुझाउँछ नि त्यसले, त्यही भएर चाहिँ सेल्फ युज गरेर यत्तिकै रन गऱ्यो भने पनि चल्छ है। यो जे हो त्यही आउँछ, सेल्फ नै लेख्नुपर्छ भन्ने छैन, तर सबैले सेल्फ नै युज गरिन्छ। हामीले सेल्फ युज गरे राम्रो, तर सेल्फ नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। यसरी एसए अब जे लेखे पनि हुन्छ, एबिसिडी एक्सवाइजेड जे लेखे पनि हुन्छ है त। अब आज चाहिँ हामीले यति नै गरौँ। आज चाहिँ हामीले के पढ्यौँ भने कन्स्ट्रक्टर भनेको के हो भन्ने कुरा बुझ्यौँ, कसरी बनाउने भन्ने कुरा पनि बुझ्यौँ, त्यसपछि सेल्फको बारेमा पनि बुझ्यौँ है त। अहिले मोडिफाई कसरी गर्ने भन्ने कुरा पनि बुझ्यौँ यसरी। मैले फेरि पनि भने हजुरलाई यदि पाइथन सुरुदेखि सिक्न मन छ भने चाहिँ हजुरले मेरो प्लेलिस्ट एक्सेस गर्दा हुन्छ। मैले लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनु हुन्छ है त। थ्याङ्क यू फर वाचिङ, गुड बाई।